नमस्ते, मेरो नाम दिपक हो। आज म बहुस्तरीय शासन र नेपालको बारेमा केही कुराहरू राख्न गइराखेको छु। बहुस्तरीय शासनको परिचय, नेपालमा बहुस्तरीय शासनको अभ्यास र संयुक्त राष्ट्र सङ्घको शासनको बारेमा आज मैले केही कुराहरू राख्नेछु। सुरुमा बहुस्तरीय शासनको परिचय। बहुस्तरीय शासन मल्टिलेभल गभर्नान्स भनेको शासनमा विभिन्न पक्षहरूको सहभागिता, सक्रियता र योगदानको अवस्था हो। सरकारलाई शासन सञ्चालनमा निजी क्षेत्र, नागरिक समाज, सामुदायिक संस्थाहरू, अन्तर्राष्ट्रिय समुदाय आदिले विभिन्न खालको सहयोग प्रदान गरिराखेका हुन्छन्। यस्तै गरी चाहिँ विभिन्न खालको दबाब पनि दिइराखेका हुन्छन्। यसरी सरकारलाई शासकीय साझेदारहरूले, खास गरी अनौपचारिक शासकीय साझेदारहरूले शासनमा विभिन्न खालको सहयोग र दबाब प्रदान गर्छन् र त्यसको जुन प्रभाव शासनमा पनि देखिन्छ, त्यो नै बहुस्तरीय शासन हो। बहुस्तरीय शासन एउटा नवीन अवधारणा हो। 1990को दशकको सुरुवातमा युरोपियन युनियनको इन्टिग्रेसनको बारेमा गरिएको अध्ययनको निष्कर्ष स्वरूप बहुस्तरीय शासनको प्रयोगको चाहिँ सुरुवात भएको हो। तर बहुस्तरीय शासनको प्रयोग नै चाहिँ व्यवहारमै चाहिँ त्योभन्दा अगाडिदेखि नै कुनै न कुनै रूपमा हुँदै आएको हो। र 1990को दशकको अन्त्यतिर जब युरोपियन युनियनले मल्टिलेभल गभर्नान्सलाई चाहिँ आफ्नो एउटा शासकीय सिद्धान्तकै रूपमा अवलम्बन गर्यो, त्यसपछि चाहिँ बहुस्तरीय शासन मल्टिलेभल गभर्नान्सको चाहिँ व्याख्या र अभ्यास चाहिँ व्यापक बनेको हो। बहुस्तरीय शासनको चाहिँ भर्टिकल र होरिजेन्टल गरी दुईवटा स्वरूप हुने गर्दछन्। भर्टिकल स्वरूप अन्तर्गत चाहिँ यसको अन्तर्राष्ट्रिय स्तरको चाहिँ शासन, राष्ट्रिय स्तरको शासन, क्षेत्रीय स्तर अथवा प्रादेशिक स्तरको शासन र स्थानीय स्तरको शासन चाहिँ हुने गर्दछ। अब कसरी हुन्छ त अन्तर्राष्ट्रिय स्तरमा अथवा सुपरनेसनल लेभलमा चाहिँ गभर्नान्सको अभ्यास भन्ने कुरा चाहिँ हामी एउटा उदाहरणबाट हेरौँ। युरोपियन पार्लियामेन्टले बनाउने कानुन युरोपियन युनियनका देशहरूमा लागू हुन्छ र त्यो कानुनसँग बाजिने गरी कुनै पनि युरोपियन युनियनका सदस्य राष्ट्रहरूले आफ्नो राष्ट्रिय कानुन बनाउन सक्दैनन्। यो चाहिँ बहुस्तरीय शासनको एउटा उदाहरण हो। अब हामी अर्को तरिकाले बहुस्तरीय शासनलाई चाहिँ होराइजेन्टल रूपमा पनि व्याख्या गर्ने गरिन्छ। यसरी चाहिँ एउटा सरकार हुन्छ, सरकार सँगसँगै निजी क्षेत्रहरूको पनि राष्ट्रिय स्तरको सङ्गठन हुन्छ, सहकारी क्षेत्रहरू हुन्छन्, सामुदायिक सङ्घ संस्थाहरू हुन्छन्। यी सबैले शासनमा विभिन्न खालको योगदान गरिराखेका हुन्छन् शासन सञ्चालनमा, र उनीहरूले पनि आफ्नो भूमिका खोजिराखेका हुन्छन्। यसरी हेर्दा चाहिँ शासन सञ्चालनमा बहुस्तरीय शासन चाहिँ समान लेभलमा गइराखेको हुन्छ भन्ने कुरा हो। र सरकार जस्तै निजी क्षेत्र पनि सरकारकै समानको संस्था हो अथवा निकाय हो, क्षेत्र हो। सामुदायिक संस्थाको पनि सरकारको सरकै चाहिँ हैसियत हुन्छ भन्ने कुरा चाहिँ यसरी यो बहुस्तरीय शासनको होराइजेन्टल चाहिँ स्ट्रक्चरले यो व्याख्याले चाहिँ मान्न खोजेको छ। अब हामी बहुस्तरीय शासनको नेपालमा अभ्यासको बारेमा कुरा गर्छौँ। नेपालमा बहुस्तरीय शासन अहिले व्यवहारमै हामी देख्न सक्छौँ। व्यवहार त हाम्रोमा सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरू छन् र यी सरकारहरूले एकअर्कासँग चाहिँ साझेदारी र समन्वयमा शासन सञ्चालन गरिराखेका हुन्छन्। त्यस्तै गरी हाम्रोमा चाहिँ निजी क्षेत्र, नागरिक समाज, सामुदायिक संस्थाहरू, अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरूले पनि शासन सञ्चालनमा विभिन्न खालका सहयोग र दबाब चाहिँहरू पनि दिइराखेका हुन्छन्। अब हामीले कानुनमा चाहिँ के छ त बहुस्तरीय शासनको बारेमा नेपालमा भन्दाखेरि चाहिँ हाम्रो संविधानले नै बहुस्तरीय शासनलाई आत्मसात गरेको छ भन्न सकिन्छ। यस चाहिँ कसरी भन्ने त भन्दाखेरि चाहिँ हाम्रो राज्यका नीतिहरू अन्तर्गत चाहिँ निजी क्षेत्रको भूमिकालाई चाहिँ अर्थतन्त्रमा महत्त्व दिएर
आर्थिक विकासलाई चाहिँ आर्थिक समृद्धि हासिल गर्ने, त्यस्तै सहकारी क्षेत्रलाई आर्थिक विकासमा प्रोत्साहन र परिचालन गर्ने, सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको व्यवस्थापन गर्दै राष्ट्रिय रूपमा चाहिँ प्राथमिकताका क्षेत्रहरूमा र आवश्यकताका क्षेत्रहरूमा मात्रै संस्थाहरूलाई चाहिँ संलग्न गराउने भन्ने हाम्रो नीति छ। यस्तै गरी चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन, असंलग्नता, पञ्चशीलको सिद्धान्तका आधारमा हामीले हाम्रो परराष्ट्र नीति चलाउँछौँ, विश्व शान्तिको मान्यता, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ हामी बहुस्तरीय शासनलाई अवलम्बन गर्छौँ भनेर भन्न सकिन्छ। अब हाम्रो संविधानले सङ्घ प्रदेश र स्थानीय तहबिचको सम्बन्ध पनि सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा सञ्चालन हुने भन्ने उल्लेख गरेको छ। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहले चाहिँ स्रोत साधन जिम्मेवारी र प्रोत्साहनको साझेदारी गर्ने भन्ने कुरा पनि उल्लेख छ। यसो गरेपछि चाहिँ राष्ट्रियता मजबुत हुन्छ र सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्ध पनि राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता अथवा हाम्रो बुझाइ छ, हाम्रो नीति नै छ। अब चाहिँ म संयुक्त राष्ट्र सङ्घको शासन र यसमा पनि नेपालको सन्दर्भमा संयुक्त राष्ट्र सङ्घको शासनको बारेमा केही कुरा गर्छु। संयुक्त राष्ट्र सङ्घ विश्व संस्था हो। संयुक्त राष्ट्र सङ्घ चाहिँ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने, विश्वका चाहिँ राष्ट्रहरूमा समानताको आधारमा एउटा मैत्री सम्बन्ध स्थापना गराउने र अन्तर्राष्ट्रिय स्तरमा आउने विभिन्न खालका ह्युमानिटेरियन, सोसियल, इकोनोमिक समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि सहजीकरण गर्ने उद्देश्यले चाहिँ स्थापना भएको हो। यो संस्थामा नेपाल 14 डिसेम्बर 1955 सदस्य बन्यो र संयुक्त राष्ट्र सङ्घीय प्रणालीमा सहभागी भइसकेपछि चाहिँ अब संयुक्त राष्ट्र सङ्घमा नेपालले खेलेको भूमिका अथवा संयुक्त राष्ट्र सङ्घमा नेपालको के भूमिका रह्यो त भन्ने बारेमा म सुरुमा कुरा गर्छु। हामी संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएसँगै संयुक्त राष्ट्र सङ्घका विभिन्न विशिष्टीकृत संस्थाहरूको पनि सदस्यता लियौँ र संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्थाहरूमा चाहिँ हामी सक्रिय रूपमा सहभागी हुँदै आएका छौँ। संयुक्त राष्ट्र सङ्घको लागि चाहिँ हामीले मानवीय जनशक्ति उपलब्ध गराउँदै आएका छौँ। मानवीय जनशक्तिमा सैन्य जनशक्ति र अन्य प्रशासनिक जनशक्तिहरू उपलब्ध गराउँदै आएका छौँ। सैन्य जनशक्ति पुलिस र ट्रुप्सको हिसाबमा चाहिँ हामी यो पुलिस र ट्रुप्स कन्ट्रिब्युटर कन्ट्रीको हिसाबमा चाहिँ हामी 4th बिगेस्ट कन्ट्री हो। त्यस्तै गरी चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घको बजेटमा पनि सहयोग गर्दै आएका छौँ र समयमै संयुक्त राष्ट्र सङ्घको लागि बजेट पठाउने राष्ट्रहरूमा नेपाल पनि पर्छ। त्यस्तै गरी हामीले संयुक्त राष्ट्र सङ्घ अन्तर्गत चाहिँ अल्प विकसित राष्ट्रहरू, अति कम विकसित राष्ट्रहरू, अति कम विकसित भूपरिवेष्टित राष्ट्रहरू आदिको बारेमा चाहिँ विभिन्न खालका सम्मेलनहरूमा संयुक्त राष्ट्र सङ्घका चाहिँ जेनरल एसेम्ब्लीमा हामीले चाहिँ आफ्ना कुराहरू राखेका छौँ। यसै गरी चाहिँ जलवायु परिवर्तन, आतङ्कवाद लगायतका जुन अहिले देखा परेका चुनौतीहरूका विषयमा पनि नेपालले आफ्नो चाहिँ भनाइहरू, आफ्नो विचारहरू सशक्त रूपमा राख्दै आएको छ। यसै गरी हामी विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा आबद्ध छौँ र त्यहाँ पनि सक्रिय रूपमा हामी सहभागी छौँ। त्यस्तै अन्तिममा चाहिँ हामी संयुक्त राष्ट्र सङ्घले गरेको अनुरोधका आधारमा विभिन्न समयमा परिस्थितिजन्य चाहिँ भूमिका पनि निभाइराखेका छौँ। यो चाहिँ नेपालले संयुक्त राष्ट्र सङ्घमा के कस्तो भूमिका खेलेको छ भन्ने कुरा हो। अब संयुक्त राष्ट्र सङ्घले चाहिँ नेपालको शासन प्रणालीमा के कस्तो भूमिका खेलेको छ त भन्ने कुरा गरौँ। संयुक्त राष्ट्र सङ्घले नेपालको शासन प्रणालीमा नेपाल संयुक्त राष्ट्र सङ्घमा प्रवेश गरेदेखि नै धेरै ठुलो सहयोगहरू गर्दै आएको छ। अब हाम्रो चाहिँ खास गरी नेतृत्व विकासमा संयुक्त राष्ट्र सङ्घ र यस अन्तर्गतका निकायहरूले सहयोग गरेका छन्। हाम्रो सामाजिक, सांस्कृतिक, प्राकृतिक तथा चाहिने ऐतिहासिक सम्पदाहरूको संरक्षण र विकासमा पनि संयुक्त राष्ट्र सङ्घले सहयोग गरेको छ। आर्थिक सामाजिक विकासमा संयुक्त राष्ट्र सङ्घले सहयोग गरेको छ हामीलाई। यस्तै गरिकन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि संयुक्त राष्ट्र सङ्घको कारणले चाहिँ प्रमोट भएको छ। कतिपय अवस्थामा हाम्रो पर्यटन प्रवर्धनमा पनि संयुक्त राष्ट्र सङ्घले सहयोग गरेको छ।
यसै गरी चाहिँ हाम्रो प्राकृतिक स्रोत साधनहरूको दिगो उपयोग र चाहिँ संरक्षणमा पनि संयुक्त राष्ट्र सङ्घले सहयोग गर्दै आएको छ। त्यस्तै हामीले स्पष्ट रूपमा देखिने गरी नै चाहिँ स्पष्ट रूपमा र हामीले भर्खरै मात्र चाहिँ हामीलाई संयुक्त राष्ट्र सङ्घले शान्ति स्थापना र द्वन्द्व व्यवस्थापनमा सहयोग गरेको छ। अब मैले आज बहुस्तरीय शासनको बारेमा केही कुराहरू राखेँ। तपाईलाई मेरो यो भिडियोमा कुनै सुधार गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला। धन्यवाद।